धरान भौगोलिक हिसाबले पर्यटकीय सम्भावना बोकेको स्थान हो। यो ठाउँ तराई र पहाडको संगम स्थल भन्दा फरक पर्दैन। समथर जमिनसँगै उकाली ओराली तथा भिरालो जमिनले धरानलाई बेग्लै परिचय दिने गरेको छ। यी यस्ता परिचयसँगै धरानमा लालीगुरा फुल्ने ठाउँ पनि छ भन्ने कुरा सायदै कसैलाई थाहा नै छैन। धरान बीच बंशीलामा लालीगुरास फुल्छ। पर्यटनको प्रचुर सम्भावना बोकेको यो ठाउँको विषयमा धरानेहरूलाई नै थाहा छैन। पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि सरकारले ध्यान जान नसक्दा त्यस्ता ठाउँ अझै ओझेलमा पर्ने गरेको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुर धार्मिक पर्यटकीय क्षेत्रको रूपमा लिइन्छ। उपमहानगरपालिकाले समेत यसलाई धार्मिक पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएर धेरै काम गर्दै आएको छ। धरानमै चिसो लालीगुराँस फुल्ने ठाउँ छ भन्ने आवाज धरान उपमहानगरपालिकाले गरेकै छैन। अत्याधिक गर्मी भएका बेला तराई क्षेत्रका सर्वसाधारण मात्र होइन धरानका सर्वसाधारण समेत नजिकै रहेको धनकुटाको साङ्गुरीको भेडेडार शीतल लिन पुग्छन्। तर आफ्नै वडामा रहेको सुन्दरतालाई धरानेहरूले समेत भ्याउने पाएका छैनन् भन्दा फरक पर्दैन। त्यो ठाउँ हो धरान उपमहानगरपालिका वडा नम्बर 20 पर्ने कोकाहा नदीको सिरान। समुद्र सतहबाट 1400 मिटर उचाइमा रहेको यो ठाउँमा लालीगुराँस फुल फुल्छ। लालीगुराँस फुल समुद्र सतहबाट 1400 देखि 1600 मिटरसम्म फुल्ने गर्दछ। धरान बीच विष्णु पादुकाबाट नजिकै भए पनि त्यो ठाउँको प्रचार प्रसार नहुँदा जीर्ण सडक सञ्चालनका कारण हमेसी त्यहाँ पुग्दैनन्। धरानका अग्रज पत्रकार हर्ष सुब्बाले आधा घण्टाको समयमा आउन सक्ने विष्णु पादुका छेउमा रहेको बंशीलामा लालीगुराँस फुल्ने गरे पनि धरानेहरूलाई यो कुरा थाहा नभएको बताउनु भएको छ। भालुढुङ्गा गाउँ पञ्चायत, गोपा गाउँ पञ्चायत, विष्णु पादुका गाउँ पञ्चायत हुँदै अहिले धरान उपमहानगरपालिका वडा नम्बर 20 भइसक्दा पनि यो ठाउँ पहिला जस्तो थियो अहिले पनि उस्तै भएको बताउनु भयो। सडक सञ्जालको सुविधा, भौतिक पूर्वाधार निर्माण गरिदिएको खण्डमा बंशीला कोशी प्रदेशको राम्रो पर्यटकीय रूपमा विस्तार हुने उहाँले बताउनु भयो। यसमा चाहिँ संघीय सरकार प्रदेश सरकारसम्म संघीय सरकार प्रदेश सरकारले नै आफै पर्यटनको योजना ल्याउनुपर्छ। सबैभन्दा पहिला चाहिँ यहाँ देखिएको यहाँसम्म आउने पूर्वाधार भनेको चाहिँ सडक यातायात छ, ताकि यहाँ पर्यटकहरू सहज ढङ्गले आउन् र यहाँको प्राकृतिक जुन मनोरम छ त्यो दृश्य अवलोकन गरून् र त्यहाँको आनन्द उठाउन्। त्यसको लागि पहिला सबैभन्दा पहिला पूर्वाधार चाहिँ बाटो चाहिन्छ भन्ने मलाई लाग्छ, र त्यो चाहिँ स्थानीय तहबाट चाहिँ सम्भव छ जस्तो मैले लागेन। यहाँ करिब चाहिँ यो तल चाहिँ विष्णु पादुका जुन उकालो चढ्छ त्यसबाट करिब 7 किलोमिटर हामी माथि आयो होला लगभग। धरानबाट 13 किलोमिटर उत्तर गएपछि पुगिने धरानकै 20 वडा विष्णु पादुकासम्म यातायात सहज रूपमा गए पनि त्यहाँदेखि करिब 10 किलोमिटर माथि बंशीलासम्म पुग्न भने बाटोमा भएका ढुङ्गा मुढा पन्छाउँदै जानुपर्ने अवस्था छ। लालीगुराँस हेर्नकै लागि लालीगुराँसको राजधानी तिनजुरे, मिल्के र जलजलेसम्म पुग्नेहरू यहाँ आए लामो यात्रा तय गर्नु नपर्ने नेपाली काङ्ग्रेस सुनसरीका क्षेत्रीय सभापति सुजेन्द्र तामाङले बताउनु भयो। बंशीलालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके यहाँका सर्वसाधारणको जनजीवन यापन सँगै पर्यटकीय नयाँ गन्तव्यको रूपमा विकास हुने उहाँको भनाइ छ। बंशीलाको एउटा नयाँ पहिचान भएको छ र धेरै जनसमुदायहरूले यो बंशीला कहाँ हो के हो, धरानमा पनि लालीगुराँस हुन्छ र भन्नेको जिज्ञासालाई हामीले आज मेटाउनसम्म बसिरहेका छौँ। 13 थुम र सङ्घ सभाको यो लालीगुराँस पाइने स्थानबाट चाहिँ हामीले 26-26 लालीगुराँसको बिरुवाहरू यहाँ लिएर आज रोपिरहेका छौँ र यो कार्यक्रमबाट धरानको यो एउटा पर्यटकीय एउटा नयाँ गन्तव्यको रूपमा यो बंशीला स्थापित हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। नजिकैको देउता हेला भने चाहिँ धरान उपमहानगरपालिका भित्रै चिसो मौसम लालीगुराँसको उद्गम स्थल हुँदाहुँदै पनि त्यो ठाउँको विशेषता समेत कसैलाई
थाहा छैन। तराईवासी तथा धरानका सर्वसाधारण लाली गुराँस फुलेको समयमा हेर्नका लागि दिन माया मानेर लामो दूरी तय गर्छन् तर यस ठाउँको सडक सञ्जाल भौतिक पूर्वाधार सँगै प्रचार प्रसार गर्न सकेको खण्डमा धरान बीच बंशीलामा आन्तरिक तथा बाह्य पर्यटकको घुइचो लाग्ने थियो। यसको पर्यटक प्रबन्धनमा तीनै तहका सरकारले पहल कदम गर्न भने आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।